र यहाँ उपस्थित हुनुभएको दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू यहाँ त खाली हात आउनुभएको छ र फर्केर जाँदा हामी केही कसैले दिउँ भनेर हामीहरूले राइफल टिकट पनि बनाएका छौँ र त्यो तपाईँहरूले किन्न सक्नुहुने छ। त्यसको फर्स्ट प्राइज छ 2 बाट सोना र सेकेन्ड प्राइज छ 1 बाट सोना र तेस्रो प्राइज छ डिजिटल क्यामेरा र तपाईँहरूले केही कसैले लिएर जान सक्नुहुनेछ र तपाईँहरूको जग्गा जग्गामा टिकट बिक्री गर्न हिँडिरहेका छन्। तपाईँले एउटा टिकटलाई 99 बाटमा किन्न सक्नुहुने छ र अब फेरि कार्यक्रमको अगाडि बढौँ। अब पालो आएको छ पुनः गायककारहरूको, गाउँदै हुनुहुन्छ कमल निरौलाजीको नेपाली एल्बमको गीतबाट डाँडैमा मेला लागेको छ कान्छीले बोलाइरहेको छ भन्ने गीत उहाँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ। र अर्को कुरा, हाम्रा मुख्य कलाकारहरू जो बर्मादेखि आउनुभएको छ उहाँहरूले आफ्नो सिडी लिएर आउनुभएको छ र सो सिडी किनेर उहाँहरूलाई केही सहायता गर्नुहुन हामी यहाँ कमिटीका तर्फबाट विनम्र निवेदन गर्दछौँ।